गुड न्युज नै हामीका साथ उपस्थित छौँ सँगै अलिकति अहिले काठमाडौँमा केही वायुमण्डलमा मौसम प्रतिकूलताको का कारण केही हामीहरूलाई स्वास्थ्य क्षेत्रमा र सजगता अप्नाउनु पर्ने शिक्षण संस्थाहरूमा र हामी ज्येष्ठ नागरिकहरू बालबालिकाहरूले पनि बाहिर हामीले घुमफिरलाई बढी विशेष ध्यान दिनुपर्ने र होसियारीपूर्वक हामी रहनुपर्ने पनि छ र कोभिड ले फेरि पनि दोस्रो चरणको कोभिड सुरुवातको एउटा होल्लाबाट पनि हामी त्रसित पनि भइरहेका छौँ यसबाट त्रसित नभई यसलाई हामी व्यवस्थापन गर्नुपर्ने पनि छ तर आज यी कुरोहरू मैले समसामयिक विषयवस्तुमा राख्दै आजको मुख्य प्रेस विज्ञप्ति हामीले एउटा म यहाँहरूको बिचमा प्रेस विज्ञप्तिको पाठ यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु थारू कल्याणकारी सभा थारुहट थारुवान थारु संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको उन्नाइस विधि माग सम्बोधन गर्नको लागि नेपाल सरकारले माननीय गृहमन्त्री रामबाद थापाको संयोजकतामा सम्माननीय प्रधानमन्त्रीका पराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य रहनुभएको तीन सदस्यीय वार्ता टोली गठन गरेको छ यो वार्ता टोली गठन हुनुसाथ तुरुन्तै आजैबाट सम्बन्धित थारू कल्याणकारी सभासँग वार्ता बस्ने पनि म यहाँ बिचमा सार्वजनिक गर्न चाहन्छु नेपाल सरकार सबै प्रकारका हिंसात्मक गतिविधि द्वन्दमा रहेका सबै कुरोको अन्त्य गरेर नेपाललाई शान्तिपूर्ण देश नेपाल समृद्ध देश नेपाल सुखी नेपाली नेपाल देश बनाउने अभियानमा छ त्यही अभियानको क्रममा सबै पक्षहरूलाई अब वार्ताद्वारा समस्या समाधान गर्ने र सम्बोधन गर्ने नीतिका साथ नेपाल सरकारले माननीय गृहमन्त्री रामबाद थापा बादलको संयोजकमा तिन सदस्यीय वार्ता टोली गठन भएको म सार्वजनिक गर्न चाहन्छु यही कुरोलाई नै सार्वजनिक गर्नको निम्ति आजको विशेष यो प्रेस मिट भएको छ र यो प्रेस विज्ञप्ति हामी वेबसाइटमा राख्नेछौँ यही कुरो जानकारी गराउनको निम्ति आजको विशेष प्रेस विज्ञप्ति हामी सार्वजनिक गर्छौँ वार्ता टोलीको सीमा यस्तो भनिरहँदैन वार्ताको सीमा नै यसलाई हामी धेरै लामो लाँदैनौँ यो वार्ता समस्या समाधानको निम्ति हो थारू कल्याणकारी थारो सभा थारोन थारोन संयुक्त सङ्घर्ष समिति केन्द्रीय आन्दोलन समितिसँग वार्ता हो यो वार्तालाई हामी छिटोभन्दा छिटो टुङ्ग्याएर समस्या समाधान गर्नेतर्फ जान्छौँ त्यसैले वार्ता टोलीको त्यस्तो सीमा तो चाहिँ तोकिएको छैन